हेलो नमस्ते। यो सेसनमा हामीहरू हामीले इनपुट भ्याट केसेसको फर्स्ट पार्टको भिडियो चाहिँ पार्ट 1 भनेर मैले हालिसकेँ। त्यसमा चाहिँ मैले फुल भ्याट क्रेडिट भनेर त्यो भिडियोमा जे पनि मैले डिस्क्राइब गरेँ त्यसलाई चाहिँ हामी के भन्छौँ, फुल इनपुट भ्याट इनपुट ट्याक्स हुन्छ नि, त्यसको बारेमा हामीले गऱ्यौँ है त। अब त्यो भिडियोलाई कन्टिन्युटी दिँदा, त्यो भिडियोको इनपुट भ्याटलाई कन्टिन्युटी दिँदाखेरि अब हामी फुल भ्याट त भयो, हामीले फुल भ्याट गरिसक्यौँ भनेपछि त्यो भिडियोमा नलेज चाहिँ फुल भ्याट भनेको त्यही हो। जति हामीले पर्चेज बिलमा जति किन्दाखेरि पर्चेज बिल, हाम्रो भ्याटेबल पर्चेज बिल जति हुन्छ त्यति नै मैले इनपुट भ्याट भनेर क्लेम गर्न पाउँछु भनेपछि त्यसलाई के भन्छ, फुल इनपुट भ्याट भन्छ हैन। त्यस्तो केसलाई नो इनपुट भ्याट भनेको के हो भनेपछि तपाईसँग हातमा त कम्पनीले खर्च गर्यो, तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ उसले केही पर्चेज सर्भिस पर्चेज गर अथवा गुड्स पर्चेज गर्यो, भ्याट बिल दियो, भ्याट बिल छ तपाईसँग, तर त्यो भ्याट बिल भए पनि त्यो भ्याट बिलको एमाउन्ट चाहिँ तपाईँले त्यो इनपुट भ्याट भनेर राख्न पाउनुहुन्न। जस्तै एउटा इक्जाम्पल दिँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो हाम्रो प्रिभियस इक्जाम्पलमा हामी कुन कम्पनीमा को मालिक अथवा कुन कम्पनी मा काम गर्छौँ, हामी XYZ लिमिटेड कम्पनीमा काम गर्छौँ। ल मानिलिउँ अब यो इक्जाम्पलमा के छ भन्दाखेरि एउटा डाइरेक्टरले विदेश घुमेर आएछ, के अरे बिजनेसको लागि होइन है, आफ्नै छुट्टै घुमेर आएछ। अनि त्यो विदेश घुमेर आए, यहाँको कन्सल्टेन्सीले उसलाई भ्याट बिल, त्यो प्लेनको टिकट के अरे पुरा कन्सल्टेन्सी जे बुकिङ गर्थ्यो उसलाई सर्भिस दियो नि, त्यहाँसम्म जानलाई त्यो भ्याट बिल दिएछ। अनि ऊ त्यो डाइरेक्टरले के गर्यो, आफ्नो अब त्यो त मालिक हो, अब त्यो डाइरेक्टरले चाहिँ कम्पनीकै एकाउन्ट्समा हालिदेऊ भनेर खर्च बुक गर भनेर त्यो बिल दिएछ भनेपछि अब त्यो जुन बिल मैले लिएछु कम्पनीमा आयो त्यो बिल होइन, त्यसमा 13% पक्कै भ्याट लगाएर आएछ भनेपछि त्यो भ्याट मैले क्लेम गर्न पाउँछु भनेपछि पाउँदिनँ। यस्तो केस भनेको के हो त, इनपुट भ्याट केसहरू भनेपछि यो एउटा इक्जाम्पल हो इनपुट भ्याट केसेसको है त। अब यो त्यस्तो केसेस हो, भ्याट बिल भए पनि इनपुट भ्याट भनेर हाल्न नपाइने। आज हामी डिस्कस गर्न लागेको चाहिँ यो पार्सल भ्याटको कन्सेप्ट है त। आज हामी पार्सल भ्याट भनेर डिस्कस गर्न जाँदैछौँ। ओके ल, अब हाम्रो इक्जाम्पल हामी त सिक्न गइरहेछौँ नि त होइन। हामी सिक्न गइरहेछौँ भन्दाखेरि हामीले पहिलाको इक्जाम्पलमा त्यो भिडियोमा हामी फर्स्ट पार्टमा पनि हामीले के भनेको छ, हामी XYZ कम्पनीको मालिक अथवा त्यहाँ काम गर्ने मान्छे अथवा एकाउन्टेन्ट अथवा ट्याक्स अफिसर, हामी त्यो कम्पनीको बिजनेस के हो त, त्यो कम्पनी भ्याटमा रेजिस्टर छ, त्यो कम्पनीले 4वटा सामान बेच्दो रहेछ। के बेच्दो रहेछ, हाम्रो कम्पनीले 4वटा सामान बेच्दो रहेछ, लेदर सुज, नन लेदर सुज, सक्स र कन्सल्टेन्सी सर्भिस पनि दिँदो रहेछ अदर कम्पनीहरूलाई। र यो सबै प्रोडक्टमा चाहिँ बेच्दाखेरि चाहिँ हामीले भ्याट तिर्छौँ सरकारलाई है। यो सबै प्रोडक्टहरू भ्याट तिर्छौँ भनेपछि हामी यस्तो अर्गनाइजेसन काम गर्दैछौँ र यो हाम्रो अर्गनाइजेसन हो भनेर सम्झिनुहोस्। अब ओके ल, अब के भयो भन्दाखेरि यहाँबाट अब म तपाईँलाई अब हामी यो छ है त। अब पार्सल भ्याटको कन्सेप्ट हामी सिक्न जाँदैछौँ होइन भनेपछि अब यो इक्जाम्पल एउटा हामी अब इक्जाम्पल लिउँ है त, पार्सल भ्याटको केसको इक्जाम्पल लिउँ है त। अब हामी के छ, हामी XYZ कम्पनीको हाम्रो काम के हो, जुत्ता बनाएर बेच्ने। हामी सेल बिल मैले काट्दाखेरि मैले जुत्ता बनाएको सेल बिल, मेरो त त्यो बिजनेस हो नि। मगर अब डाइरेक्टर अथवा CEO या अथवा कुनै ठुलो मान्छेलाई कम्पनीले गाडी दिन्छ नि त होइन, गाडी दिन्छ, त्यो गाडी त कम्पनीको नाममै हुन्छ। एउटा हामी यो इक्जाम्पल छ है त। भनेपछि कम्पनीकोबाट पेमेन्ट जान्छ के, भनेपछि कम्पनीको पेमेन्ट जान्छ भनेपछि कम्पनीले गाडी किनेछ, स्कर्पियो गाडी अथवा जे भनी गाडी, लग्जरी गाडी किनेछ चलाउनलाई होइन। अब यसमा के हुन्छ भन्दाखेरि यो हामीले किनेछौँ, कोबाट किनेछौँ त भन्दाखेरि शिवप्रदीप ट्रेडिङबाट हामीले किनेछौँ कि गाडीको बिल। अब हामीले कतिमा किनेछ, हामीले स्कर्पियो, त्यो जिप जस्तो हुँदैन त्यो किनेछौँ हामीले है त। हामीले स्कर्पियो जस्तो किनेछौँ के ल, भनेपछि हामीले स्कर्पियो यहाँ किनेछौँ है त। स्कर्पियो गाडी कति छ, 30 लाख रहेछ। यो स्याम्पल बिल हो यो, फेरि साँच्चैको बिल भन्नु होला। भनेपछि शिवप्रदीप ट्रेडिङबाट चाहिँ हामी कुन कम्पनी, XYZ कम्पनी है त। हामी कुन कम्पनी काम गर्थ्यौँ, शिवप्रदीप ट्रेडिङको हामीले यो गरेछौँ भनेपछि 30 लाखको गाडी हामीले किनेछौँ भनेपछि के भयो त, यो शिवप्रदीप ट्रेडिङबाट हामीले किन्यौँ, हामीको हो, XYZ कम्पनी हो भनेपछि 30 लाखकोमा
अब 13% के छ यहाँ हेर्नुस् 3,90,000 चाहिँ हाम्रो के छ भ्याट चार्ज गर्यो उले। अब यो त हामीले पैसा हाम्रो पैसा कति जाने हो त भन्नु त 3 लाख। हामी XYZ कम्पनी भएर त हामीले कम्पनीको लागि गाडी जस कम्पनीको नाममा गाडी किनेछौँ नि त हैन। अब कति हो 33,90,000 को हामीले चाहिँ पैसा दिनु पर्यो कसलाई चाहिँ श्रीपति ट्रेडिङबाट त्यो गाडी किनेको। यो त बुझ्नुभयो यति त केही छैन यो बिलको यो यही हो है त ओके ल यति बुझ्नुभयो। अब यहाँ राम्रोसँग हेर्नु श्रीपति ट्रेडिङबाट XYZ हामीले गाडी किन्यौँ। अब के हुन्छ त प्रोसेस भन्दा यसमा पार्सल भ्याटको कन्सेप्ट के हो त भन्दाखेरि अब हाम्रो यहाँ के आयो यो कन्सेप्ट आयो है त यो हामीले किन्न लाग्छौँ है त। अब पार्सल यो केसमा पार्सल भ्याट कसरी आयो भन्दाखेरि अब हामीले के 3,33,90,000 को हामीले के किनेछौँ नि स्कर्पियो गाडी किनेछौँ नि हैन। स्कर्पियो गाडी किनेछौँ त्यसमा कति छ भ्याट कति छ भ्याट हेर्नुस् है भ्याट कति छ भ्याटको एमाउन्ट कति छ 3,90,000 छ। भ्याटको एमाउन्ट 3,90,000 भ्याटको एमाउन्ट 3,90,000 छ है त हो। यो पनि हामीले यो पुरै पैसा हामीले कसलाई तिर्छौँ 33,90,000 श्रीपति ट्रेडिङलाई हैन हो। श्रीपति ट्रेडिङलाई तिरेपछि अब के हुन्छ त 3,90,000 को भ्याट भन्यो नि हो। अब यही हामी बुझ्न गइरहेछौँ है त। अब भ्याट अन पर्चेज हामीले के पर्चेज गरे हो त भेहिकल अफ अटोमोबिल्स भनेपछि अहिले अटोमोबिलको डिफिनेसन पनि आउँछ। अटोमोबिल भने अहिले भेहिकल सम्झिनुस्। भ्याट अन पर्चेज भनेपछि हामीले जुन गाडी पर्चेज गरेका छौँ नि हाम्रो इक्जाम्पलमा के थियो 3,90,000 को कुरा गर्दै भ्याट एमाउन्टको मात्रै हैन अन पर्चेज के पर्चेज गरे गाडी त्यसमा गाडीमा पर्छ 3,90,000 थियो हो। त्यो भ्याटमा चाहिँ भने स्याल बी एलाउड एज इनपुट भ्याट एलाउड हुन्छ। त्यो हामीले हाम्रो मैले सेल बिल काट्दाखेरि मैले त्यो महिनामा भ्याट तिर्छु नि सरकारलाई मैले भ्याट तिर्दाखेरि चाहिँ एज ए इनपुट भ्याट यो घटाउन पाइन्छ कि कति घटाउन पाइन्छ भन्ने कुरा हो। कति घटाउन पाइन्छ त 40% अफ भ्याट पेड भनेपछि हामीले कति पेड गरे हो त श्रीपति ट्रेडिङलाई पर्चेजमा कति भ्याट गएको छ हाम्रो पर्चेज गर्दाखेरि कति भ्याट गएको छ 3,90,000 भनेपछि मैले अब मेरो रेस्पोन्स मैले नै सरकारलाई मेरो आउटपुट भ्याटमा तिर्दाखेरि आउटपुट भ्याट त तिर्नुपर्छ। त्यसमा मैले त्यो पुरै 3,90,000 नै माइनस गर्न पाउँछु पाउँदिनँ भन्न खोजेको यही नै हो। 14% अफ 40% अफ भ्याट भनेपछि 3,90,000 को चाहिँ भनेपछि त्यो मात्रै एज अ इनपुट भ्याट मैले क्लेम गर्छु है त ओके। ल अटोमोबिल्स भने के हो त अटोमोबिल मिन्स एनी मोटर भेहिकल विथ 3 or more व्हील्स भनेपछि 2 पाङ्ग्रे परेन 3 पाङ्ग्रे अथवा त्योभन्दा बढी भनेपछि मोटरसाइकल कम्पनीले किनेछ भनेर त्यसमा पऱ्यो मोटरसाइकल यसमा परेन है त मोटरसाइकल परेन भनेपछि अटोमोबाइल भने 3 पाङ्ग्रे भन्दा 3 पाङ्ग्रे या 3 पाङ्ग्रे भन्दा बढी भनेपछि युज अन अ रोड फर क्यारेज अफ प्यासेन्जर यो नर्मल हो है त यो नर्मल यो भनेको अटोमोबाइल हो। अब यसमा सबै पऱ्यो 3 पाङ्ग्रे है त ओके। ल यति भएपछि तपाईले 3,90,000 को कुरा हैन भनेपछि पार्सल भ्याटको कन्सेप्ट चाहिँ यसमा आयो। अब जुन पर्सन अब यो किन 40% को ला यो गाडी चाहिँ केमा युज हुनु पर्यो अ पर्सन डिलिङ एक्सक्लुसिभली इन ट्याक्सेबल आइटम। अब हाम्रो ट्याक्स डिलिङ मैले डिल केमा गरेर मेरो काम के हो त मैले त के अरे मेरो ओरिजिनल काम XYZ कम्पनीको ओरिजिनल काम के हो XYZ को ओरिजिनल काम के हो जुत्ता बेच्ने सक्स बेच्ने त्यो हो नि मैले ट्याक्सेबल त्यसमा भ्याट लाग्छ भनेपछि यही पर्सन भनेको हामी पर्सन डिलिङ एक्सक्लुसिभली इन ट्याक्सेबल आइटम हामीले त ट्याक्सेबल बेचिरहेको छौँ नि त्यस्तो मान्छेले भेहिकल पर्चेज गरे रे हैन बट द भेहिकल पर्चेज्ड इज युज्ड फर अब त्यो जुन भेहिकल मैले जुन किनेको छु स्कर्पियो अफिसियल पर्पज नट फर ट्रान्सपोर्टेसन अफ ट्याक्सेबल गुड अफिसियल पर्पजको लागि युज गरेको छ तर ट्रान्सपोर्टेसन अफ ट्याक्सेबल गुड्स भन्दाखेरि मैले मेरो जुत्ताहरू बेच्नलाई मेरो फाइनल प्रोडक्ट के हो त मैले के को व्यापार गर्छु त जुत्ता सेल गर्ने व्यापार गर्छु नि त्यो जुत्ता सेल गर्ने व्यापारमा मैले त्यो जुत्ता ट्रान्सपोर्टेसनमा हालेर बेचिरहेको छु त त्यो गरेको छैन भनेपछि त्यो पार्सल भ्याटको केसमा आउँछ क्या है बोथ फर अफिसियल पर्पज फर ट्रान्सपोर्टेसन ट्याक्सेबल गुड भए पनि यो भेहिकलको पर्पज के हो त केमा युज भयो भने अफिसियल पर्पज एन्ड नट फर द ट्रान्सपोर्टेसन अफ ट्याक्सेबल गुड्स भनेपछि जुन मेरो बेच्ने सामान छ त्यो फाइनल आउटपुट जुन जुत्ता बेच्नलाई ट्रान्सपोर्टेसन हुन्छ नि त्यो गाडी चाहिँ युज भएको छैन भनेपछि त्यो कुरा बुझ्नुहोस् है। अनि बोथ फर अफिसियल पर्पज एन्ड ट्रान्सपोर्ट जो भए पनि त्यो 40% को केस हो। तर है त अब यो भेहिकल केमा युज हुनु पर्यो यदि यो भेहिकल पर्चेज जुन गरेछ नि यो भेहिकल जुन पर्चेज गरेछ नि
त्यो चाहिँ रिस्ट्रिक्ट गरेको छ फर ट्रान्सपोर्टेसन अफ भ्याट एट्र्याक्टिभ गुड। अब मैले यो गाडी किनेछु, यसमा चाहिँ के ट्रान्सपोर्ट गर्छ त, के ट्रान्सपोर्ट गर्छ, भ्याट एट्र्याक्टिभ गुड भनेपछि मेरो त्यो चारवटा एउटा त सर्भिस हो भनेपछि 3टा त प्रोडक्ट छ 1 2 3 हो। यो 1 2 3 मैले के बेच्छु, लेदर सुज बेच्छु, नन लेदर सुज बेच्छु र के बेच्छु, सक्स बेच्छु नि हो। त्यो बेच्दाखेरि मैले यो गाडी त्यो बेच्नलाई मात्रै, त्यो सामान बेच्नको लागि मात्रै युज गरेछ भने चाहिँ के हुन्छ, 100% पाउँछ भनेपछि 100% पाउँछ 3,90,000 क्लेम पाउँछ, नत्र भए 3,90,000 को 40% चाहिँ भ्याट इनपुट भनेर माइनस गर्छ है त। ओके, यो होपफुली मैले बुझाउन सकेँ होला तपाईँलाई है त। ओके ल, अब हामी यो इक्जाम्पलमा जाउँ भनेपछि यो के भयो, सेलर र सप्लायर शिवप्रदीप ट्रेडिङबाट मैले 3,90,000 मा उसले हामीलाई के दिन्छ, भेहिकल सप्लाई गर्छ। अब हामी के हो, पर्चेजर हो नि त अहिले होइन। त्यो पर्चेजरले पे टु द सेलर गर्छ, कति पे गर्छ त, 3,90,000 शिवप्रदीप ट्रेडिङलाई पे गर्छ। त्यसमा 3,90,000 हाम्रो के थियो, यो भयो है त। यो भएपछि अब ऊ त हामीले त पर्चेज गरिसक्यौँ हामीले पर्चेज गरिसक्यौँ भनेपछि मेरो फर्स्ट भिडियोमा मैले इनपुट भ्याट भनेर 3,90,000 लेथे, तर यो केसमा, यो भेहिकल पर्चेजको केसमा चाहिँ 3,90,000 इनपुट हो त भनेपछि होइन है त। यो कुरा बुझिरहनु। अब हामीले त्यो महिना हाम्रो चाहिँ फाइनल प्रोडक्ट सेल भयो अरे 40 लाखको, मैले मेरो जुत्ता सुत्ता बेचेर मेरो कारोबार, मेरो 40 लाखको कारोबारमा 13% भ्याट लगाएर 5,20,000 मैले सरकारलाई दिने भयो अरे। मैले जुन जुत्ता बेच्छु, मेरो असली काम के हो त, जुत्ता बेच्ने काम हो नि त होइन। भनेपछि 5,20,000 दिनुपर्ने देखिरहेछ है त्यहाँ हो। अब के हो, यो सेलरले चाहिँ के गर्यो, अब हामी भ्याट तिर्नुपर्छ, कति भ्याट तिर्नुपर्छ, भ्याट पेबल 5,20,000 देखाएर छ नि, तर उसले इनपुट भ्याट कति छ त। अब यो फुल भ्याटवाला फुल इनपुट भ्याट भयो भने इनपुट भ्याट भएको भए चाहिँ 3,90,000 थियो है भनेपछि, तर यो त आउटपुट भ्याट कति छ अहिले हाम्रो 5,20,000, तर हाम्रो यो इनपुट भ्याट होइन के, यो इनपुट भ्याट होइन है त। यो इनपुट भ्याट हाम्रो होइन, किनकि त्यो सरकारले नियम बनाएको छ गाडीको केसमा, र त्यो गाडी यस्तो त्यो युज हुने के अफिसियल पर्पज र नन ट्रान्सपोर्टेसन र अथवा अफिसियल पर्पज ट्रान्सपोर्टेसन फर द ट्याक्सेबल गुड्स भए पनि त्यो चाहिँ 40% मात्रै क्लेम पाउँछ। तर रिस्ट्रिक्ट गरेछ भ्याट लागेको सामान मात्रै ओसार पोसार गर्नलाई त्यो गाडी युज भएको छ भने 100% नै पाउँछ। तर यो केसमा के हो, भेहिकल स्कर्पियो भेहिकल किनेको छ, डाइरेक्टरले किनेको छ, गाडी चलाएर हिँड्छ, त्यो त के अरे बेच्ने भ्याटेबल सामान ओसार पोसार गर्नलाई त किने होइन भनेर थाहा भयो। यो केसमा चाहिँ 40% लाग्यो है त। ओके ल हेर्नुहोस् है, यसमा अब हाम्रो कति हुन्छ त इनपुट भ्याट, यो केसमा 15600 एक्चुअल इनपुट भ्याट यति हुन्छ भनेपछि यसलाई भन्छ, यो कन्सेप्टलाई के भन्छ त, पार्सल भ्याट इनपुट कन्सेप्ट है त। पार्सल भ्याट पुरै भ्याट क्लेम गर्न पाएन, पार्सल भ्याट ओके हो। अब हाम्रो कति भयो त, भ्याट पेड है त, म यहाँ मिलाइदिन्छु है। ओके, यो पनि मैले मिलाउनु पर्यो, भ्याट पेबल हो के, PAID पेड। ओके PAID पेड ल, हाम्रो कति तिर्नुपर्ने भयो त अब हामीले आउटपुट भ्याट इच मन्थ कति छ, हाम्रो सेल कति थियो, यो महिनाको सेल कति थियो 5,20,000 भनेपछि आउटपुट भ्याट कति थियो 5,20,000 मैले सेल गरेँ, 40 लाखको सेल गरेँ, त्यसमा 13% 5,20,000 हो। तर मैले तिर्नुपर्ने कति हो त, मैले तिर्नुपर्ने कति हो 5,20,000, तर मैले पर्चेज गर्दाखेरि इनपुट भ्याट कति क्लेम गर्न पाएँ यसपालि 15600। अब सरकारलाई पेड क्यास फ्लो कति जाने हो, त्यो महिनाको लायबिलिटी कति हो हेर्नुहोस् है, त्यो महिनाको लायबिलिटी 5,20,000 हो, किनकि मैले सेल त त्यति गरेको छु नि त। तर यसमा के छ भन्दाखेरि इनपुट भ्याट पार्सल इनपुट भ्याट 40% मात्रैको केस भनेपछि त्यो घटाउन 40% मात्रै पाएँ, तर मैले पर्चेजमा कति तिरेको थिएँ त, श्रीप्रतिलाई पैसा दिँदाखेरि भ्याटको एमाउन्ट भनेर उसले कति लिएको थियो, अब उसले चाहिँ सरकारले दिन्छ नि होइन भनेपछि 3,90,000 हो एक्चुअल 100% इनपुट भ्याट। तर यो भेहिकलको पर्चेजको केसमा चाहिँ के भयो 15600 मात्रै 40% अफ इनपुट भ्याटको मात्रै क्लेम गर्न पाइन्छ। त्यही भएर अब सरकारले कति पैसा जाने भयो 3,64,000 है त। ल यो चाहिँ भ्याटको कन्सेप्ट हो, के अरे पार्सल भ्याटको कन्सेप्ट हो। अब अर्को पार्टमा चाहिँ म रिभर्स चार्जको कन्सेप्ट ल्याउँछु। ओके ल, आजलाई भिडियो यही एन्ड गरौँ।